एउटा सौभाग्य प्राप्त भएको छ। यहाँनिर हामी आजको अक्षय तृतीयाको विषयमा सहभागी हुँदैछौँ। अक्षय अर्थात् क्षय नहुने, कहिले पनि नाश नहुने त्यस्तो तृतीया तिथि हो आज। अक्षको अर्थ नेत्र, चक्र, इन्द्रिय र ध्वनति आदि आदि अक्षयका अर्थहरू छन्। जुन दिन गरेको कर्म क्षय हुँदैन भन्ने अर्थमा यो अक्षयको यहाँ प्रयोग भएको छ। र यसमा खास गरी यसमा गरिने स्नान, व्रत, दान, जप, होम, वेद पारायण, तर्पण, पिण्डदान आदि कर्म चाहिँ अक्षय फल प्राप्त गर्नेवाला हुन्छ। अघि पछि नियमित हामीले गर्ने कर्म आफैमा महत्त्वपूर्ण हुन्छ, तर आजको दिन त्यसमाथि अझै विशेष फलदायी छ यी कर्महरूको लागि भनेर यहाँ सङ्केत गरियो। त्यस्तै गरेर आज गरिने पूजाहरू शिव पार्वतीको पूजा गरिन्छ, यो शिव पुराणमा उल्लेख छ। त्यसै गरेर नरनारायण, परशुराम र हयग्रीवको पूजा हुन्छ। त्यसमा उपवास बसेर विष्णु, लक्ष्मी, श्रीकृष्ण, वासुदेव आदिको पूजा गरिन्छ र त्यसमा चनाको दालको भोग लगाइन्छ। यो चाहिँ हाम्रो शास्त्रसिद्ध परम्परा छ आजको दिनमा गरिने कर्म र पूजाको विषयमा। खास गरी आजको दिनलाई दानसँग जोडेर बढी महत्त्वपूर्ण मानिन्छ। त्यसमा पनि छाता, जुत्ता, जलपात्र आदि दान गर्नु आजको लागि विशेष महत्त्वपूर्ण छ। अब त्यसमाथि अहिलेको वर्तमान काली लाग्दो परिस्थितिमा असहाय व्यक्तिहरूलाई सहयोग गर्ने, दान गर्ने प्रसङ्गमा पनि आजको दिनमा गरिएको दानले विशेष महत्त्व राख्ने कुरा पनि यहाँ यस अवसरमा यहाँ भन्नै पर्ने हुन्छ। र यो आजको दिनलाई किन महत्त्वपूर्ण मानियो भने यो हामीले सत्ययुगको आरम्भ भएको दिन कसैको मतमा, र कसैको मतमा त्रेतायुग आरम्भ भएको दिन, र कसैको मतमा सत्ययुग र त्रेतायुग पनि आरम्भ भएको दिन आज यो भन्ने पनि मतमतान्तर छ। त्यति मात्रै नभएर अनेकौँ युगहरू र मनमन्तर र अनेकौँ कल्पहरू प्रारम्भ भएको दिन हो आज। त्यस अर्थमा पनि पुराणहरूमा उल्लेख गरिएको छ। खास गरी अक्षय तृतीयाको विषयमा पुराणहरूले बढी महत्त्व दिएका छन् अक्षय तृतीयाको विषयमा। र आज भगवानका अवतारहरू परशुराम अवतार, हयग्रीव अवतार र नरनारायण अवतार, जसरी चैत्र शुक्ल नवमीमा भगवान रामको अवतार भएको दिन हो भने भाद्र कृष्ण अष्टमीको मध्यरात्रिमा भगवान कृष्ण यस धरातलमा अवतरित हुनुभएको थियो। त्यसै गरेर आजको दिनमा अक्षय तृतीयाको दिनमा भगवान परशुराम सहित 3टा अवतार आजको छ। हामीले चैत्र शुक्ल पक्षको नवमीलाई र भाद्र कृष्ण अष्टमीलाई जति महत्त्व दिन्छौँ त्योभन्दा कम महत्त्वको दिन होइन आज। आज त झन् 3-3वटा अवतार भएको दिन। त्यति मात्रै नभएर व्यास भगवानले लेख्न सुरु गरेको दिन पनि आज यो भन्ने पनि कहीँ कहीँ उल्लेख भएको पाइन्छ। अनेकौँ हिसाबले आजको दिन अत्यन्त उत्तम छ। त्यस अर्थमा पनि यो अक्षय भनिएको। यस किसिमको महत्त्वपूर्ण अवसर जहाँनिर
जति बेला संसार अत्यन्त तानाशाह शासन पद्धतिलाई र शासकहरूलाई परास्त गर्नको लागि परशुराम भगवानले अवतार लिनुभएको थियो। जसरी त्यति बेला क्षत्रियहरूले उन्मत्त भएर तानाशाहपूर्ण शासन गरेका थिए र उनीहरूलाई ठिक ठाउँमा ल्याउनको लागि परशुराम भगवानको अवतार भएको थियो। अहिलेको समय पनि उन्मत्तहरूको शासन चलिरहेको बेला छ। त्यस अर्थमा परशुराम भगवानको यस अवतारको अवसरमा उहाँको स्मरण गरेर, उहाँको पूजा गरेर, उहाँको साधना गरेर त्यो खालको शक्ति हामीले पनि आर्जन गर्नु अहिलेको यो समयको सान्दर्भिकता हो। त्यस भएको हुनाले पनि आजको दिन परशुरामको जस्तो शक्ति हामीमा प्राप्त होस् र आगामी दिनमा उन्मत्त शासकहरू ठेगान लाउन् र राज्य ठिकसँग चलोस् र सबै सुखी हुन् भन्ने अर्थमा पनि आजको दिनले विशेष महत्त्व राख्छ। यसरी यी अवतारहरूको साथसाथमा हामीले आजको दिनलाई अझ महत्त्वपूर्ण कुन अर्थमा अझै महत्त्वपूर्ण हुन्छ त भन्ने अर्थमा त्यसै पनि वैशाख शुक्ल तृतीया तिथि आफैमा महत्त्वपूर्ण हो, अघि भनिसकियो। त्यसमाथि पनि यदि यस दिनमा, यस तृतीयामा कृत्तिका नक्षत्र वा रोहिणी नक्षत्र पर्यो, बुधबार अथवा सोमबार पर्यो भने त्यसलाई अझै महत्त्वपूर्ण मानिएको छ। त्यस अर्थमा त्यस्तो किसिमको परेको बेलामा गरिएका पूजा, व्रत, पाठ, दान आदि त अझै अनन्त पुण्यदायी हुन्छ। यो निर्णय सिन्धुले उल्लेख गरेको छ र हिन्दू धर्मकोशमा पनि यस बारेमा प्रष्ट उल्लेख छ। र यस दिनमा खास गरी पितृका लागि अत्यन्त उत्तम मानिएको छ। जौको सातु, सर्गरोधक भनेको सखर पानीमा घोलेर भरिएको भाँडो, त्यो दान गर्ने दिन हो। यसरी यी सहित जौको सातु र सक्कर घोलेको जलपात्र सहित पिण्डदान गरियो भने 2000 वर्षसम्म पितृहरू सन्तुष्ट रहन्छन् भनेको छ। त्यति महत्त्वपूर्ण पर्वको रूपमा, अवसरको रूपमा आजको दिनलाई लिएको छ। र यस दिन व्रत गर्नाले भएभरका सबै तीर्थमा स्नान गरे यदि फल प्राप्त हुन्छ भनेर विष्णु धर्मोत्तर पुराणमा उल्लेख गरिएको छ। हो भन्ने खालको अलिकति कमजोर बुझाइ भएको छ वर्तमानमा। वस्तुतः आफ्नो नियममा रहनु व्रत हो, सङ्कल्प गर्नु व्रत हो र एउटा अनुष्ठानमा रहनु व्रत हो। भोकै बस्नु मात्रै व्रत होइन। भोकै बस्नु आफ्नो ठाउँमा छुट्टै महत्त्वको विषय होला, तर भोकै बस्नु मात्रै नभएर त्यसका साथसाथमा अरू त्यसका विभिन्न नियमहरू छन्, त्यसलाई पालना गरियो भने मात्रै अनि व्रत बस्नुको अर्थ रहन्छ। यसरी आजको दिनमा व्रत बसेर, पूजा गरेर, दान गरेर र पितृ आदिलाई तर्पण पिण्ड आदि दान गरेर पाइने फल अघि पछिको भन्दा अत्यन्त सर्वाधिक धेरै फल प्राप्त हुन्छ। यो चाहिँ विष्णु धर्मोत्तर पुराणले प्रष्ट उल्लेख गरेको छ। अब तृतीया तिथिको बारेमा जसरी हामीले एकादशी कुन दिन मान्ने, कहिलेकाहीँ कुनै पनि तिथिहरू कुन दिन मान्ने भन्ने विषयमा विवाद आउने गर्छ। र अक्षय तृतीयाको विषयमा पनि जस्तै कहिलेकाहीँ तिथि टुट्ने हुन्छ, बढ्ने हुन्छ। कहिलेकाहीँ सामान्यतया बिहानमा कुनै एउटा तिथि रहेर दिउँसो अर्कै तिथि हुन्छ।
अनि कहिलेकाहीँ बिहान सूर्योदयको बेलामा एउटा तिथि हुन्छ, दिउँसो अर्कै हुन्छ र सूर्योदय हुनुभन्दा अगाडि ठ्याक्कै सूर्योदयको क्षणसम्म एउटा तिथि भएर त्यसपछि अर्को तिथि आउँछ। यस्ता आदि विभिन्न अवस्थाहरूमा कुन दिन चाहिँ अक्षय तृतीया मान्ने भन्ने विषयमा पनि शास्त्रले प्रश्न उल्लेख गरेको छ। यदि रोहिणी तिथि अब रोहिणी नक्षत्र बुधबार भए पनि यदि द्वितीय तिथिले बित्दा छ भने अर्थात् द्वितीय तिथिसँग त्यो चाहिँ राम्रो मानियो। तर बिहान द्वितीय छ र दिउँसो तृतीय छ, अब भोलिपल्ट तृतीय छैन भनेदेखि त्यस्तो किसिमको तृतीयाको महत्त्व कम बताइएको छ। चतुर्थी तिथि रोहिणी नक्षत्र बुधबार अथवा रोहिणी नक्षत्र बुधबार भए पनि यदि द्वितीय तिथिसँग जोडियो भने त्यसको चाहिँ पुण्यवत्तामा कमी आउँछ भन्यो भने यदि बुधबार पनि छ भने त्यो चाहिँ अत्यन्त पुण्यदायी मानिएको छ। अक्षय तृतीयालाई हामीले जस्तै पिण्डदान आदिको विषयमा कुरा गर्दा हामीले सामान्यतया पिण्डदान मध्याह्नमा हुन्छ, 31 को पिण्डदान मध्याह्नमा हुन्छ र पार्वणको चाहिँ अपराह्नमा हुन्छ। तर यो दिन गरिने पिण्डदान आदि जति पनि कर्महरू छन् यो चाहिँ पूर्वाह्नमै गरिनुपर्छ। तर यस्ता युग प्रारम्भ भएका दिनहरू आज मात्र नभएर अरू पनि अपराह्नमा गर्नु। शुक्ल पक्षकोमा युगको प्रारम्भ भएको दिन परेको रहेछ भने त्यस्तो दिनमा सम्पूर्ण कर्महरू पूर्वाह्नमै गर्नुपर्छ, यो चाहिँ उल्लेख गरिएको छ। अब परशुराम जयन्ती हामीले जस्तै अक्षय तृतीयाको विषयमा तिथि कति बेला कस्तो तिथिलाई मान्ने भन्ने विषयमा त उल्लेख गरौँ। परशुराम जयन्ती पनि आज यो भनेपछि परशुरामको अवतरण कति बेला भएको हो त? बिहान दिउँसो बेलुका राति भन्ने अर्थमा साँझको बेलामा परशुराम भगवानले अवतार लिनुभएको थियो, जसलाई निर्णय सिन्धुले उल्लेख गरेको छ। वैशाखस्य शीते पक्षे तृतीयायां पुनर्वसौ निशाया प्रथमे यामी रेणुकायास्तु यो गर्भात् अवतीर्णो हरि स्वयं हरिले अवतार लिएको हो वैशाख शुक्ल तृतीयाको दिनमा। त्यति बेला अवतार लिँदाखेरि पुनर्वसु नक्षत्र थियो। तृतीया त चाहिँ आजको तृतीया हो, तर नक्षत्र चाहिँ पुनर्वसु थियो र ठ्याक्कै साँझको मुखमा भगवानको अवतार भएको थियो। यसरी अवतार काललाई पनि हामीले यहाँ थोरै उल्लेख गरौँ। र के भनिएको छ भने आजको दिन भगवान बद्रीनाथको द्वार पनि आजै खुल्छ भनिन्छ। यो अक्षय तृतीया जुन अन्य दृष्टिले धेरै दृष्टिले पनि अत्यन्त महत्त्वपूर्ण छ भनेर कतिपय ठाउँमा शुभ कर्म गर्नको लागि अत्यन्त उपयुक्त मानिएको छ र कतिपय ठाउँमा अति धेरै अक्षय तृतीयाको महत्त्व वर्णन गर्ने क्रममा आज जुनसुकै शुभ कार्य पनि गर्न हुन्छ सम्म पनि उल्लेख गरेको छ। तर त्यसलाई हामीले के भनेर बुझ्नुपर्छ भने यो आजको पर्वको विशेष महत्त्व गान गर्ने क्रम प्रसङ्ग, किनभने कुनै पनि कर्म गर्नको लागि निर्धारित गरिएका छन् मुहुर्तहरू, विवाह, गृहारम्भ आदि आदि थुप्रै कर्महरू या चाहिँ यो चाहिँ पुष्टिकारक कर्महरू वा संस्कारगत कर्महरूका लागि मुहुर्त तोकिएको छ, काल तोकिएको छ। यदि
आजको दिनमा अक्षय तृतीयाको दिनमा अरू अपेक्षित मुहुर्तहरू पनि सबै जुरेका छन् भने त्यसलाई चाहिँ उत्तम मानियो, सुनमा सुगन्ध हुन्छ। तर अरू मुहुर्तहरू नजुरेको अवस्था रहेछ भने त्यसलाई चाहिँ आजको दिनमा जे पनि गर्नुहुन्छ भन्ने किसिमले बुझ्न चाहिँ फेरि अन्याय गरेको ठहरिन्छ। किनभने आजको दिनको महत्त्व आउन ठाउँमा उत्तम छ, त्यसलाई हामीले मान्नै पर्छ। तर उत्तम छ भन्दैमा जे पनि आज गर्नुहुन्छ भन्न चाहिँ मिल्दैन। यो कुरालाई अलिअलि मनन गर्नुपर्ने हुन्छ। किनभने विवाह पञ्चमी आयो, केही पनि हेर्न नपर्ने विवाह गर्नुहुने। रामनवमी आयो, केही पनि हेर्न नपर्ने, त्यतिखेर व्रतबन्ध गर्नुहुने। अक्षय तृतीया आयो, यति बेला झन् सबै कुरा गर्नुहुने। यस्ता खालका बुझाइहरूमा हामीले निर्धारित भएको हुनाले सोही अनुसार गर्न गराउनुपर्छ भनेर हामीले बुझ्नुपर्छ। आजलाई अक्षय तृतीयाको अक्षय अवसर आजलाई यतिमै विराम लिनुपर्छ। धन्यवाद। एउटा प्रश्न गरौँ कि जस्तो लाग्यो। जस्तो यो स्लाइडमा हजुरले सबै कुरा खुलस्त रूपमा भनिदिनु भयो, के गर्दा के प्राप्त हुन्छ, कसरी गर्ने भनेर। त्यस्तो कुनै विषय छ जुन चाहिँ गर्नै हुँदैन अथवा एकदम प्रिकसन अपनाउनु पर्ने आजको दिनमा? जहाँनिर शुभ कार्य गर्न भनेर आजको दिनलाई जति महत्त्व दियो त्यसको अर्थ के हो भने अरू शुभ कार्यहरू गर्नको लागि आजको दिनमा जुर्यो भने त्यो चाहिँ सुनमा सुगन्ध भयो। अघि मैले उद्धृत गरिसकेँ। गर्न नहुने भन्ने कर्म चाहिँ कुनै पनि अहित हुने काम कहिले पनि गर्नु हुँदैन र हरेक कल्याणदायक कामहरू गर्नुपर्छ। र गर्न नहुने भन्दा गर्नै पर्ने काम आजको के हो भने दान। आज गरेको दान अक्षय हुन्छ। हामीले यथाशक्य जति दिन सक्छौँ, जति चाहिँ परोपकार गर्न सक्छौँ। यद्यपि सदाको लागि हामी दान दिनको लागि तत्पर रहनुपर्छ, अरूको परोपकार गर्न तत्पर रहनुपर्छ। त्यसमाथि पनि आजको दिनमा गरेको दानले, परोपकारले त्यो प्राप्त गर्ने व्यक्तिलाई पनि अत्यन्त सन्तुष्टि हुन्छ र जसले दिन्छ त्यसको लागि चाहिँ दोब्बर तेब्बर चौबर कतियो गुणा बढेर उसको लागि पुण्यदायी हुन्छ। त्यस अर्थमा के गर्न नहुने भन्दा पनि आजको दिन के चाहिँ नगरी नहुने भन्ने विषयमा बढी ध्यान दिनुपर्ने हुन्छ। हजुर, धन्यवाद। सँगै अर्को एउटा प्रश्न उठिएको छ, जो प्रश्न चाहिँ आध्यात्मिक क्षेत्रमा केही काम गर्छु अथवा आध्यात्मिक म खुड्किलो चाहिँ उकासेर माथि जान्छु भन्ने मान्छेहरूको लागि यो आजको दिन कतिको महत्त्वपूर्ण छ? अत्यन्त महत्त्वपूर्ण, अत्यन्त महत्त्वपूर्ण। त्यसै भएर अक्षय भनियो, किनभने संसारमा देखिएका सम्पूर्ण पदार्थहरू क्षयवान छन्। अक्षय भनेको एकमात्र तत्त्व हो जुन तत्त्व चाहिँ ले यो सृष्टि चलाएको छ, त्यो चाहिँ अक्षय तत्त्व छ। हामीले दर्शन गर्न सक्दैनौँ, बाहिर सकेका छैनौँ, भित्र बोध गर्न सक्छौँ आफ्नो आफ्नो साधना शक्तिको आधारमा। तर दृश्यमान सम्पूर्ण जगत चाहिँ क्षयवान छ। त्यस्तो किसिमको क्षयवान जगतमा रहेर पनि हामीले आज गरेको कर्मलाई अक्षय बनाउन सक्छौँ भन्ने यस्तो ऐश्वर्य, यस्तो चाहिँ सौभाग्यमय दिन भनेको आजको लागि चाहिँ शब्दमा व्यक्तै गर्न सकिँदैन। त्यो किसिमको महत्त्व राख्ने दिन हो। हजुर, मलाई प्रश्न त मिलेको थिएन, तर मलाई यो स्लाइड हेरिसकेपछि जुन मनमा प्रश्न उब्जियो त्यसकै आधारमा दुईटा प्रश्न राखेँ। सायद अहिले फेसबुकबाट प्रत्यक्ष रूपमा हेरिरहनुभएका अन्य मित्रहरूलाई पनि ती प्रश्नको उत्तर मिल्यो होला। समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद माधव गुरु। यहाँको समय छ या यहाँ अर्को कार्यक्रम पनि तयारी हुँदैछ त्यहाँ म पछाडि भन्दै हुनुहुन्थ्यो, के छ यहाँको स्थिति? सुरु भएको अवस्था भएको हुनाले म चाहिँ यो खुला नै राख्छु। केही गरी बिचमा कसैको प्रश्न आएछ भने मैले बिचमा त्यहाँ सहभागी हुन सक्ने अवस्था रह्यो भने म अहिले यो बन्द गर्दिनँ। हजुर, केवल म चाहिँ यो
भिडियो अफ। सेयरिङलाई मात्रै म यहाँबाट हजुर बन्द गर्छु। यस भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।